चाहिँ लामो समय चाहिँ खेलकुद पत्रकारिता गर्ने सिलसिलामा चाहिँ एकदमै बढी चाहिँ त्यो आर्काइभिङ चाहिँ मसँग चाहिँ एकदम यति बढी भयो कि अरू साथीहरू चाहिँ डे टु डे स्पोर्ट्सको रिपोर्टिङहरू गर्न जान्थे होइन अनि म चाहिँ कस्तो भन्दाखेरि पुरानो खेलाडीहरू पुरानो पात्रहरू चाहिँ खोज्दै खोज्दै जान्थेँ त्यो अलिक मेरो त्यो फिचर चाहिँ पहिलेदेखि अलिकति सबैले भन्छन् फिचर अलिक त्यो राम्रो छ भनेर भन्थ्यो लामो फर्मको चाहिँ स्टोरीहरू गर्न सक्छस् भनेर भन्थ्यो होइन अनि त्यो भएको भएर चाहिँ म चाहिँ पुरानो खेलाडीहरू खोज्दै खोज्दै जान्थेँ उनीहरूको चाहिँ चिजहरू लिएर आउँथेँ होइन त्यो चाहिँ जब म नागरिकमा गइसकेपछि चाहिँ मैले एउटा ती दिन भनेर चाहिँ मेरो पोलोमै एउटा चाहिँ राखिदिएको थियो शनिबार शनिबार आउँथ्यो मेरोमा त त्यो होल नागरिक पत्रिकामा चाहिँ कोलम चाहिँ आउने चाहिँ नियमित कोलम आउने चाहिँ मेरो मात्रै त्यो स्पोर्ट्सको मात्र त्यो नारायण दाईले चाहिँ त्यो मलाई चाहिँ दिनुभएको स्पेस थियो बिचमा साथीहरू अरूहरू पनि गयौँ हामी पनि त्यसरी गर्छौँ भन्नु भएर उसको युनिक छ यो मात्रै गरौँ हाम्रो एउटा ब्रान्ड पनि हुन्छ भनेर त्यो भयो त्यो गर्दा गर्दा यति धेरै भयो कि त्यो हाम्रो पुरानो खेलाडीहरू राणा कालहरूमा खेलेका मान्छेहरू भेटिए होइन जो बितिसकेको थिएँ भन्ने कतिको थियो तर म खोज्दै खोज्दै जाँदाखेरि उनीहरूसम्म पुगेँ अब गर्दा गर्दा 100-150 मान्छेहरूको चाहिँ आर्काइभिङ भयो क्या मसँग भयो त्यो मसँग भएपछि चाहिँ साथीहरूले चाहिँ पछि मलाई मसँग के भन्न थाल्यो भने चाहिँ किन त्यही कुरा त्यही सबैलाई चाहिँ तैँले जोडेर चाहिँ किन त्यो त तैँले त इन्डिभिजुअल लेखिस् शनिबार शनिबार आउँथ्यो अब मान्छेले अब बिर्सिनु त्यसलाई एउटा एकै ठाउँमा कम्पाइल गरेर चाहिँ एउटा किताब किन नलेख्ने लेख्न राम्रो हुन्छ भनेर सल्लाह गरेँ तर मेरो पहिलेदेखि बानी के थियो भने चाहिँ एकचोटि लेखिसकेको कुरा चाहिँ फेरि दोहोऱ्याएर तेराएर त्यसैलाई चाहिँ गरिराख्ने चाहिँ मेरो पहिलेदेखि बानी थिएन त्यही भएर चाहिँ साथीहरूको सुझाव पनि मलाई चाहिँ के भन्नु भने चाहिँ त्यो त राम्रो आइडिया चाहिँ राम्रो दिए तर त्यो होइन त्योभन्दा अलिकति फरक किसिमले चाहिँ खेलकुदलाई चाहिँ अलिकति विस्तृत ढङ्गले चाहिँ निहाल्न सकियो भने चाहिँ मजा होला राम्रो होला नयाँ चिजहरू पनि आउला फेरि के हो के कति कुरा के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो इन्डिभिजुअली चाहिँ इन्टरभ्यू जान जाँदाखेरि चाहिँ उसले चाहिँ आफूलाई ग्लोरिफाई गर्नलाई चाहिँ कति कुरा चाहिँ भएको नभएको कुराहरू पनि गरिदिन्छ त्यो प्रोस्पेक्ट भइरहेको हुँदैन प्रोस्पेक्ट नहुँदाखेरि चाहिँ ऊ चाहिँ एकदमै ठुलो चाहिँ पोस्चरिङ खेल चाहिँ एकदम कम खेलेर चाहिँ एकदमै सानो नम्बरको हुन्छ तर उसलाई उसको इलाकाको यति ठुलो हुन्छ कि त्यो फोटो राखिदिएको छ ऊ राखिदिएको छ यति ठुलो हुन्छ होइन तर रेकर्ड हेर्दै जाँदाखेरि सबै पल्टाउँदै जाँदा घटनाहरू हुनसक्छ उसँग तर चाहिँ त्यो देशको प्रतिनिधित्व गर्ने सवालमा चाहिँ उसको चाहिँ भूमिका चाहिँ सानो हुनसक्छ त्यो भएको भएर मैले चाहिँ त्यसरी गर्ने भन्दाखेरि नयाँ किसिमले गरौँ भनेर भन्ने थियो तर पिक्चरमा चाहिँ म अब खेल स्पोर्ट्स रिपोर्टिङ छोडेर चाहिँ अरू विधामा पनि लेख्न थालिसकेपछि मेरो चाहिँ आइडेन्टिटी अरू पोलिटिकल न्युजहरू पनि लेख्थेँ सोसियल न्युजहरू पनि लेख्थेँ होइन तर मसँग चाहिँ त्यो आर्काइभिङ चाहिँ रहिरहेको भएर मेरो मनमा चाहिँ त्यो भइरहेको थियो यसलाई कहाँनिर युज गर्ने कहाँनिर युज गर्ने भनेर भइरहेको थियो तर अनि के भयो भन्दाखेरि म जतिसुकै चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ चेन्ज गर्न भनेर हिँडेँ पनि अरू गरे पनि अब कति ठाउँमा गएर एज अ एडिटरको रूपमा काम गरियो होइन अनलाइनहरूमा काम गरियो उसमा काम गरियो सबै कुराहरू हेर्नु पर्थ्यो पोलिटिकल कुरा पनि हेर्नु पर्थ्यो सबै कुराहरू हेर्नु पर्थ्यो अरू त मैले खेलकुद चाहिँ लगभग मेरो छुट्दै गए पनि म कुनै पनि अब प्रधानमन्त्रीको उसमा सम्पादक एडिटरहरूलाई बोलाउँदाखेरि अथवा कहीँ बोलाउँदाखेरि जाँदाखेरि चाहिँ नवीन अरियाल भनेर भन्यो भने जसले पनि चाहिँ ए खेलकुदवाला नवीन अरियाल होइन भनेर भनिदिने भने मेरो आइडेन्टिटी नै चेन्ज भएन कि त्यो चेन्ज भएन भने मलाई के लाग्यो भने चाहिँ ल अब एटेम्प्ट गरौँ अब यही हो यो किताब चाहिँ मेरो मैले सोचे पनि चाहिँ मैले चाहिँ यो चिजमा मलाई चाहिँ एउटा चाहिँ के लागिरहेको थियो भन्दाखेरि चाहिँ मेरो म चाहिँ किताबमा चाहिँ पत्रकारको रूपमा चाहिँ सीमित नहुँ पत्रकारको रूपमा मलाई एज अ राइटरको रूपमा किन राइटरको चाहिँ लेखकी एउटा लेभलको हुन्छ र पत्रकारको चाहिँ लेखकी एउटा स्तम्भकारको लेखकी अर्को हुन्छ त्यो कुरामा चाहिँ म एकदमै अवेर थिएँ त्यो कुरामा र मैले चाहिँ त्यो सिलसिलामा चाहिँ र मलाई चाहिँ सुरु सुरुमा कन्फिडेन्स पनि थियो लेख्न त लेखिरहेको थिएँ मैले तर कन्फिडेन्स यसो पढ्छु म डेस्कमा पनि बसेर काम गरिरहेको र न्युज पनि एडिट गर्ने भएको भएर चाहिँ सुरुमा चाहिँ म खरर मैले चाहिँ एज अ रिपोर्टरको रूपमा चाहिँ मैले न्युजहरू लेखेँ त्यसपछि खरर अब एडिट गर्नु पऱ्यो भनेर एडिट गर्दाखेरि चाहिँ मैले त्यो पत्रकारिताको छन्द पाइसकेपछि त कसरी हुन्छ भनेर भनेपछि राइटरको चाहिँ भाषा कसरी आउँछ त्यो टेस्टहरू कसरी आउँछ भनेर भनेपछि म कति अब लेख्ने साथीहरू किताब लेखिसकेका साथीहरू प्रोफेसरहरू होइन अब इन्टेलेक्चुअल दाईहरूसँग चाहिँ म गएर कन्सल्टहरू गरिसकेपछि चाहिँ उहाँहरूले जब सुझाव दिनुभयो यस्तो भनेर सुझाव दिनुभयो र अर्को कुरा चाहिँ तपाईँले जुन कुरा भने कन्टेन्ट एउटै आउँछ कि भन्ने कुरामा पनि मैले त कन्टेन्ट त किन भन्दा त्यो कुरामा त म सुरुदेखि नै किन अवेर थिएँ भन्दाखेरि चाहिँ
मलाई त त्यही चीजहरु चाहिँ राखेर निकाल्न एउटा कम्पाइल गरेर निकाल्न त भनि नै राखे त तू त मसँग त भोलि पनि तू कम्पाइल गर्ने त भोलि पनि मसँग हुन्छ तर मैले त्यो चाहिँ नयाँ चीज नयाँ एक्सप्लोर गर्छु भनेर भने अलि त्यही भएर गाह्रो पनि भयो सुरुमा चाहिँ मलाई चाहिँ एकदम डर लागेको थियो चाहिँ मैले जस्टिफाई गर्न सक्दिन कि भनेर डर लागेको थियो तर पछि जब रूप आउँदै गयो त्यसको चाहिँ स्वरूपहरु आउँदै गयो र इन्फर्मेसन चाहिँ यति धेरै इन्फर्मेसन चाहिँ मैले चाहिँ त्यहाँ किताबमा चाहिँ यति धेरै इन्फर्मेसनहरू मैले ग्यादर गरेँ र त्यो सबै चिजहरू हाल्दै गएपछि चाहिँ म अन्तिममा चाहिँ किताब चाहिँ उ गरिसकेपछि चाहिँ म यति खुसी भएँ कि म अब चाहिँ किताब चाहिँ हुन्छ किन कतिचोटि त मलाई चाहिँ छ महिना अगाडि नै यो किताबहरू चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको अवस्था पनि थियो र मलाई चाहिँ कति मान्छेहरूले पर्याप्त छ यो निकाल्दा हुन्छ भनेर चाहिँ भनेको थियो तर म दुई चारवटा कुरामा अझै असन्तुष्ट त्यो तपाईँलाई चाहिँ त्यो कति इन्फर्मेसनहरू मलाई लागेको सानो सानो इन्फर्मेसनहरू र चाहिँ कति त्यो दस्तावेजहरू अझै यो चिजमा चाहिँ दस्तावेज भएको भए चाहिँ मजा आउँथ्यो भन्ने कुरा भएको भएर म त्यो छ महिना अझै खोज्नेतिर लागेर र अलिकति छ महिना मेरो ढकलियो खोज्यो भने भगवान् भेटिन्छ भनेर भन्छन् नि पहिले आमाहरूले भन्नुहुन्थ्यो यो के भन्यो होला खोजेर भगवान् कहाँ भेटिन्छ जस्तो लाग्थ्यो तर यो किताब लेख्ने सिलसिलामा चाहिँ मलाई चाहिँ मैले चाहिँ प्रत्यक्ष अनुभव गरेको कुरा चाहिँ त्यो कति चिजहरू चाहिँ नपाएको बेलामा निराश भएको बेलामा चाहिँ त्यो सुतिरहेको बेलामा चाहिँ त्यो चिज चाहिँ यहाँ हुनसक्छ है भनेर एउटा इन्स्टिङ्टकै भित्रबाट त्यो खोज्दै गएपछि त्यो हुँदो रहेछ त्यो आउँदो रहेछ यो जस्तो राजा त्रिभुवनले चाहिँ नेहरूलाई दिएको कुरामा चाहिँ मान्छेहरूले जस्तो हामीहरूले चाहिँ यो एकदम इम्पोर्टेन्स पार्ट छ यो मेरो किताबको चाहिँ यो चाहिँ मैले दिल्लीमा गएर चाहिँ किनभने 1951 चाहिँ पहिलो एसियन गेमबाट चाहिँ हाम्रो इन्टरनेसनल प्रतियोगिता चाहिँ त्यो सुरुवात भएको त्यो हामीहरू चाहिँ प्रजातन्त्र आएको चाहिँ 2007 साल प्रजातन्त्र आएको 14 दिनको भित्रमा चाहिँ हामीहरू गेम खेल्न गएको त्यो एकदम त्यसको एकदमै ठुलो महत्त्व छ र त्योभन्दा अगाडि चाहिँ जस्तो एसियन गेम गराउने सवालमा चाहिँ जब एसिया रिलेसन कन्फरेन्सहरू गराउने कुरामा चाहिँ नेहरूलाई चाहिँ जब पैसा भने उनीहरूसँग के थियो र सबै ब्रिटिसहरूको उसमा थियो र त्यो इन्टरिम गभर्मेन्टको ऊ मात्रै थियो उसले पैसा सैसा चलाउन पाउँदैन थिए पनि होला के त्यो टेक्निकल के थियो अब इन्डियाको हालत पनि पत्ला थियो अब पाकिस्तान पनि अब ऊ भइसकेको होइन उनीहरूबाट चाहिँ विभाजनको अवस्थामा अब शरणार्थीको त्यत्रो चाप थियो र उनले चाहिँ के भन्दाखेरि पैसा नभएपछि चाहिँ राजालाई चिठी लेखेर चाहिँ पठाएपछि अब त्यो कुरा चाहिँ मैले चाहिँ दिल्लीमा गएर चाहिँ रिसर्च गरेपछि चाहिँ त्यो चिज मैले भेटेँ नेपालमा काहीँ पनि छैन र मलाई चाहिँ त्यो लेखिसकेपछि मलाई के लाग्यो भने चाहिँ सानोदेखि हामीले सुनिरहेको एउटा नेरेटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डियाबाट आएको नेरेटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ राजा त्रिभुवनले चाहिँ नेपाल चाहिँ गाभ्न भनेर चाहिँ नेहरूसँग चाहिँ प्रस्ताव गरेका थिए भन्ने कुराहरू भएको छ तर अहिले मलाई चाहिँ त्यो चिजहरू भइसकेपछि मलाई लागेको चाहिँ के भन्दाखेरि चाहिँ त्यत्रो शरणार्थीहरू त्यत्रो मान्छे इन्डियामा चाहिँ भोको नाङ्गुहरू चाहिँ आधाभन्दा बढी चाहिँ मान्छेहरू चाहिँ भोको नाङ्गुहरू थिए खान नपाउने कुरा छ र तपाईँलाई चाहिँ मेरो किताबमा तपाईँले पढ्न पाउनुहुन्छ कि थाइल्यान्डको खेलाडीहरूले चाहिँ इन्डियामा चाहिँ भात खान भुकमरी छ भनेर चाहिँ 3 बोरा चामल बोकेर चाहिँ इन्डिया आएको थियो खान पाउँदैन भनेर आएको थियो भने त्यस्तो देशसँग चाहिँ राजा त्रिभुवनले चाहिँ मेरो देश लिइदेऊ भनेर चाहिँ भन्यो भन्ने कुरा चाहिँ मलाई अब चाहिँ पक्का लाग्यो अब त्यो नेरेटिभ्स चाहिँ मलाई चाहिँ त्यो फेक नेरेटिभ्स जस्तो मलाई लाग्छ पञ्चायतकालमा चाहिँ ठुलो इभेन्टहरू हुँदाखेरि ठुलो प्रतियोगिताहरू आयोजना हुँदाखेरि चाहिँ दरबारलाई नसोधिकन चाहिँ कुनै पनि कुराहरू चाहिँ अगाडि बढ्दैन थियो होइन दरबारको फेरि खेलकुदमा चाहिँ दरबारको चाहिँ पहिलेदेखि नै विशेष लगाव भएको भएर राजा त्रिभुवन त आफै फुटबल खेलाडी थिए होइन बक्सिङ पनि खेल्थे अब उनको त फिजिक्स हेर्दाखेरि थाहा भइहाल्छ राजा महेन्द्र पनि चाहिँ नेपालको चाहिँ ब्याडमिन्टन सङ्घ चाहिँ पहिलो गठन गर्दाखेरि संरक्षक एज अ प्याटर्नको रूपमै बस्नुभयो भने चाहिँ उहाँहरूको एक किसिमको लगाव थियो र त्यो बेला चाहिँ कस्तो भन्दाखेरि 18 सालमा चाहिँ जब 18 सालमा चाहिँ जस्तो कु भएर तुलसीगिरी चाहिँ जब उहाँलाई चाहिँ दिएको थियो उपाध्यक्ष बनाइएको थियो होइन राजा महेन्द्रले टेक ओभर गरेर आफूले दिनुभएको थियो त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँले आफ्नो सालोलाई चाहिँ सालो मात्रै होइन उहाँ चाहिँ विद्या व्यायाम पनि गठन गरेर चाहिँ बागदरबार उहाँकै घरबाट चाहिँ खेलकुद पनि सञ्चालन हुन्थ्यो त्यो भएर चाहिँ उहाँलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव बनाइएको थियो होइन उहाँ सदस्य सचिवले चाहिँ गएर चाहिँ उहाँले गएर चाहिँ पैसामा ओलम्पिक खेल्ने 1964 जापानमा ओलम्पिक खेल्ने सन्दर्भ आइसकेपछि सबै कुरा नेपालले ओके गरिसकेको अवस्थामा चाहिँ
अब त खेल्न जान त पैसा चाहियो, पैसा चाहिएपछि चाहिँ उहाँहरू पैसा माग्न जाँदाखेरि त अब त्यो अवस्थामा त सरकारसँग पनि पैसा हुनु पऱ्यो त, 60,000 त्यतिखेरको 60,000 भने त एकदम ठुलो एमाउन्ट थियो। अनि तुलसीगिरीले चाहिँ कहाँ यत्रो पैसा भनेर चाहिँ मलाई त यहाँ त सञ्चार दियो होइन, अब व्यवस्था सञ्चालन गर्नुपर्ने दुनियाँ चिजहरू चाहिँ विकास खर्च दुनियाँ खर्च अन्त खेलकुदलाई त उहाँले पनि त्यसरी हेर्नु भएको थिएन। त्यो भएपछि उहाँ चाहिँ अब सदस्य सचिव चाहिँ अनि जानुभयो चाहिँ महेन्द्रगामा, राजा महेन्द्रगामा गइसकेपछि उहाँले चाहिँ ठिक छ म सम्झाइदिन्छु उयो गर्छु चिन्ता नगर्नु तयारी गर्नु भनेपछि, अनि राजा त्रिभुवनले भनिसकेपछि चाहिँ उहाँ मैले चाहिँ उहाँसँग गएर इन्टरभ्यू लिएर दुई तिनचोटि चाहिँ यो चिज हो कि होइन भनेर चाहिँ गरिसकेपछि उहाँले चाहिँ त्यो कुरालाई एक्सेप्ट गरेपछि उहाँको चिजहरूलाई नै मैले जस्ताको त्यस्तो राखेको छु। र मेरो किताबमा हजुरले जुन कुरा भन्नुभयो नि, मेरो किताबमा चाहिँ मैले चाहिँ यो किताब चाहिँ लेख्ने सिलसिलामा चाहिँ इतिहास लेख्ने सिलसिलामा चाहिँ कस्तो रहेछ भने नेपालमा किताबहरू चाहिँ इतिहास सम्बन्धी किताब लेख्दा एउटा सुनेको भरमा लेखिने भन्दा चाहिँ 7 पुस्ता 8 पुस्तादेखि चाहिँ भन्दै आएको सुनिँदै आएको चिजहरूलाई चाहिँ एउटा लेखिने चलन होइन। तर मैले यसमा चाहिँ सुनिएको कुरा भन्दाखेरि पनि लेखिएको देखिएको कुरा र रेकर्डेड कुराहरू र त्यो घटनामा संलग्न भएको मान्छेहरूसँग अन्तर्वार्ता गरेर चाहिँ किताब तयार भयो। कुमार खड्गको टाइममा हो होइन, कुमार खड्ग चाहिँ सदस्य सचिव हुँदाखेरि चाहिँ अमेरिकाको चाहिँ मार्स मिसन अन्तर्गत चाहिँ अब यो त्यतिखेर चाहिँ पोलिटिकल्ली चाहिँ अब रसा र चाहिँ सोभियत सङ्घ तपाईँलाई चाहिँ अमेरिकाको शीतयुद्ध चलिरहेको होला, अब चाहिँ अब सबै देशहरूलाई आफ्नो प्रभावमा पार्ने के गरेर उ गर्ने भन्ने कुरामा चाहिँ सबैको दौडधुपहरू चलिरहेको थियो, त्यो चलिरहेको थियो। त्यो अवस्थामा चाहिँ नेपालमा पनि जब मङ्गल भन्दा अन्तरिक्षमा अमेरिकनहरू गइसकेपछि अन्तरिक्ष यात्रीहरू पनि नेपालमा आइपुगे होइन, त्यो बेला लकीले के भएछ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ पढे लेखेको मान्छेहरू चाहिँ अब दुईजना वैज्ञानिक आएर पढे लेखेको मान्छेहरूलाई चाहिँ अब लियाजु राख्नु पऱ्यो, लियाजु कसलाई राख्ने भनेर भन्दाखेरि चाहिँ कुमार खड्ग आफै चाहिँ अब चाहिँ अक्सफोर्ड रिटर्न हुनुहुन्थ्यो, उहाँ पनि हाइली एजुकेटेड मान्छे होइन, राष्ट्रिय खेलकुद परिषदमा पनि दुईजना चाहिँ कोचहरू चाहिँ पनि हाइली एजुकेटेड इङ्ग्लिस पनि एकदम राम्रो भएको चाहिँ मधु शमशेर राणा र चाहिँ पदम श्रेष्ठ भन्ने फुटबलको चाहिँ कोच, उहाँ दुईजना चाहिँ एकदम राम्रो इङ्ग्लिस भएको दुईजना, अनि उहाँहरूलाई चाहिँ त्यो वैज्ञानिकहरूको चाहिँ लियाजोको रूपमा चाहिँ नियुक्त गरिएछ हो, नियुक्त गरिएछ। अनि गएपछि त उहाँहरूलाई हरेक दिनजनालाई त अब उहाँहरू त खेलकुदको ब्याकग्राउन्डको भएपछि त कुरा हुने नै भयो अभियसली, अब राजाहरूलाई भेट भयो त्यो सबै कुराहरू यहाँको डिग्निटरी सबैसँग भेट भएपछि उहाँहरूले खेलकुदको मान्छे भएपछि उहाँले खेलकुद पनि हेर्न जानु भनेर त्रिपुरेश्वरमा भर्खर भर्खर स्विमिङ पुलहरू पनि बनिरहेको, त्रिपुरेश्वरमा भर्खर बागदरबारबाट सरेर चाहिँ तपाईँलाई चाहिँ त्रिपुरेश्वरमा चाहिँ अफिसहरू चाहिँ सेटअपहरू भइरहेको, अनि उहाँले लिएर जानुभएको छ। लिएर जाँदाखेरि चाहिँ अब त्यो खेलकुदको त्यो कोचहरूसँग चाहिँ दुई तिन दिन चाहिँ त्यो बसिरहेको थियो, त्यो कुराहरू त अब हुने भए नै भयो नि त, जति पनि 24 घन्टा बसेपछि त्यो कुरा भयो चाहिँ तेरो खेल स्पोर्ट्स काउन्सिल त तेरो खेलकुद देखायो भनेर चाहिँ उनीहरूले देखाउन लगिसकेपछि चाहिँ त्यहाँ कुरा गर्दाखेरि त्यो भर्खर स्विमिङ बसिरहेको स्विमिङ कस्टम पनि छैन, पुरै लगेदा सुरुवालमा डाइप दिइरहेछन् पुरै गरिरहेछ, अब त्यो उनीहरूले त बुझिहाल्यो कुराहरू, बुझिसकेपछि उनीहरूले चाहिँ अनि तिमीहरूको स्पोर्ट्स कसरी चलिरहेछ के चलिरहेछ भनेर, अनि विलियम पोप भन्नेले चाहिँ वैज्ञानिकले चाहिँ चेक निकालेर चाहिँ ब्लाइन्ड चेकमा सिग्नेचर जति निकाल्न मन छ निकालेर स्पोर्ट्स डेभलपमेन्टको लागि भनेर चाहिँ उहाँले दिनुभयो। तर त्यतिखेर चाहिँ कुमार खड्गले चाहिँ यसो अनुहार हेरेर चाहिँ मुसुक्क हाँस्नुभयो, लिनु भएन उहाँले लिनु भएन, तर त्यो वैज्ञानिकहरू चाहिँ अमेरिका फर्किसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यो स्विमिङ कस्टमहरू न्युट्रिसनहरू चाहिँदो रहेछ न्युट्रिसनहरू अनि अरू लुगा जुत्ताहरू सबै पठाउनु भएको थियो। र 1972 चाहिँ ओलम्पिक खेल्न जाँदाखेरि चाहिँ नेपालको खेलाडीहरूले पनि अलिअलि त्यो न्युट्रिसन चाहिँ अलिअलि चाख्ने अवसरहरू पाएको थियो। र त्यो जो वैज्ञानिक भन्नुभयो नि तपाईँले विलियम पो भन्ने उहाँको नाममा चाहिँ अमेरिकाको ओक्लाहोमा सिटीमा चाहिँ जुन एयरपोर्ट छ उहाँको नाममा चाहिँ नामाकरण गरिएको छ भने चाहिँ उहाँ एकदमै उहाँको किताब पनि निस्केको छ, तपाईँले डिटेल चाहिँ किताबमा पढ्नु। दुइटैको आफआफ्नो विशेषता छ फेरि, किन भन्दाखेरि मलाई चाहिँ एज अ पत्रकारको रूपमा चाहिँ मलाई चाहिँ जहिले पनि चाहिँ मभन्दा सिनियरहरूले चाहिँ जहिले प्रतिपक्षी बन्नुपर्छ भन्ने चाहिँ आवाज नहुनेको आवाज बन्नुपर्छ, प्रतिपक्षीको भूमिकामा हुनुपर्छ भनेर चाहिँ जुन सिकाइएको थियो, र मैले चाहिँ त्यो चिजहरू चाहिँ गर्ने क्रममा चाहिँ धेरै जोखिमहरू पनि उठाएँ, धेरै साथीहरू बिच्किए पनि, धेरै साथीहरू मसँग रिसाए पनि होइन, त्यो छुट्टै बाटो छ त्यो अर्को बाटो छ। तर लेखक एज अ रिसर्च बेस्ड लेखक बन्नलाई चाहिँ त्यो अध्ययनको हिसाब किताबले चाहिँ धेरै नै गाह्रो छ, किन भन्दा त्यो तपाईँलाई चाहिँ त्यो चिजहरूलाई चाहिँ सिङ्क्रोनाइज गर्नुपर्ने,
होइन अनि बोलेको कुराले मात्रै होइन त्यसलाई चाहिँ जस्टिफाई गर्नुपर्ने त्यसलाई चाहिँ त्यो विथ इन्ग्रिडियन्ट चाहिँ तपाईँलाई चाहिँ जस्तो एज अ पत्रकारको रूपमा चाहिँ म गएर चाहिँ कसैको पनि इन्टरभ्यू लिएर उसको कुरा राखिदिन सक्छु होइन तर किताबमा लेख्दाखेरि त त्यो उसले भनेको चिज चाहिँ राइट हो कि रङ हो कि भनेर चाहिँ त्यो केलाउने दायित्व पनि लेखकको हुने भएको भएर त्यो खोज्दाखेरि चाहिँ स्पोर्ट्समा चाहिँ त्यसै पनि चाहिँ लिट्रेचर एकदमै कम लेखिने विधा परेको भएर संसारभरि मात्रै नेपाल मात्रै होइन संसारभरि नै तपाईँलाई चाहिँ यो स्पोर्ट्स लिट्रेचर चाहिँ एकदमै कम लेखिने हो तपाईँ अमेरिकामा जानुभयो भने पनि तपाईँले अमेरिकामा पनि तपाईँले चाहिँ माइकल जोर्डन होइन को विषयमा मोहम्मद अलीको विषयमा अटोबायोग्राफीहरू पढ्न पाउनुहुन्छ तर अमेरिकाको चाहिँ समग्र स्पोर्ट्सको विषयमा चाहिँ तपाईँले खोज्नुभयो भने चाहिँ त्यो किताब नपाउनुहुन्छ पब्लिकेसन हाउसको विषयमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ रिसर्च भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ अलिकति पब्लिकेसन हाउसहरूले चाहिँ नबुझेको हो कि जस्तो लाग्छ सरी अब यो भनिरहँदाखेरि चाहिँ म कुनै पब्लिकेसन हाउससँग पनि जोडिएर नै निकालेँ मैले होइन तर समग्रमा मैले यसो हेर्दाखेरि चाहिँ रिसर्चको महत्त्व के हो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ पब्लिकेसन हाउसहरूले पनि त्यो चिजलाई चाहिँ गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ होइन उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको रिस्पोन्स कुरा गराएको स्टाइलहरू हुन्छ नि म आफै 23 वर्ष पत्रकारिता गरेर 2 वर्ष मैले जागिर छोडेर चाहिँ यत्रो इन्डियादेखि लिएर सबैतिर गएर यत्रो कलेक्ट गरेर आउँदाखेरि चाहिँ एउटा गर्नुपर्ने रहेछ त्यो त्यो तुलनामा त भयो चाहिँ तपाईँले अघि कुरा जुन कुरा गर्नुभयो नि हिजो मलाई चाहिँ पत्रकार एज अ पत्रकारको रूपमा चाहिँ स्पेस नदिने मान्छेहरूले चाहिँ डिग्निटेरी मान्छेहरू अब नेपालमा अब रिनाउन्ड मान्छेहरू नदिने मान्छे किताबको लागि चाहिँ कुरा गर्नु छ त भनेर चाहिँ भन्दाखेरि चाहिँ ल ठिक छ नि त 10 मिनटको लागि आउनु न भनेर भन्दाखेरि चाहिँ त्यो रिसर्चको कुराहरू गर्दाखेरि उहाँ 1 घन्टा 2 घन्टासम्म चाहिँ भात नखाई नखाई बसेको पनि अनुभव छ मलाई त्यो अनुभव भयो मलाई त्यो कारणले गर्दाखेरि चाहिँ दुइटैको आफ्नो चाहिँ फेरि मैले चाहिँ पत्रकार नभएको मैले यो पनि लेख्न सक्दिनँ फेरि त्यो पनि फेरि जोडेर त्यो पाटो पनि जोडेको हुन्छ सबै तितो मिठो अनुभवहरू छन् यो तपाईँले चाहिँ 1-2 कन्टेन्टहरू चाहिँ जसरी बजारमा आएको छ त्यो देखिहाल्नु भयो कि यो चाहिँ कस्तो भन्दाखेरि यो हरेक खेलकुदसँग आबद्ध भएको मान्छेले मात्र होइन कि खेलकुदभन्दा बाहिरको मान्छेहरूले पनि यो किताब पढ्नु पर्छ भन्ने जस्तो लाग्छ जस्तो मैले चाहिँ यसमा चाहिँ त्यति बेलाको चाहिँ नेपालको सिचुएसन के थियो खेलकुदमा कति बजेट थिए त्यो बजेटमा कसरी खेलकुद अगाडि बढ्यो होइन र हाम्रो तयारी के थियो अब टेक्निकल मेन पावर कति थिए अनि खेलाडीले कतिको मिहिनेत गरे अथवा उनीहरूको मिहिनेत चाहिँ कहाँनिर फेल खायो यी सबै कुराहरू र त्यतिखेर चाहिँ पोलिटिकल्ली चाहिँ हामी त्यो खेलकुदलाई गर्ने चाहिँ व्यवहारहरू लगायत चाहिँ अरू हाम्रो चाहिँ सोसाइटी कस्तो थियो जस्तो एउटा च्याप्टर तपाईँले चाहिँ जितबहादुर केसीको पढ्न पाउनुहुन्छ जतिखेर उहाँले चाहिँ नेपाललाई मेडल दिलाउनु भएको थियो त्यतिखेर चाहिँ नेपाल चाहिँ एसियाको चाहिँ गरिब मुलुकहरूमध्ये पर्थ्यो र मलाई लाग्छ त्यतिखेर चाहिँ हामीहरू पनि काठमाडौँमा कहिले अब म त अब जन्मिया पनि थिइनँ होइन बुवाहरूले कुरा गर्दाखेरि सुन्छु त्यतिखेर अब डुकुको साग खान्थे काठमाडौँको मान्छेहरू दाल भात मात्रै खान्थे अनि डुकुको साग खान्थे होइन अब काउली पनि तराईबाट ल्याउनु पर्थ्यो खानालाई होइन काउलीहरू फर्सी फल्थ्यो एउटा होइन अब त्यो तरकारी पनि तिउन पनि नभएको अवस्थामा दाल र भात खाएर चाहिँ जितबहादुरले कसरी गेम जिते भन्ने कुराहरू पनि तपाईँले त्यहाँनिर एउटा चाहिँ त्यो इलाबोरेट गरेको चिजहरू पाउन डाइटहरू के थियो खेलाडीलाई त्यो डाइटहरू के थियो भन्ने कुराहरू सबैहरू पाउनुपर्छ त्यही भएर मैले भने चाहिँ यसलाई चाहिँ तपाईँले खेलाडीले मात्रै पढ्नुपर्छ अथवा यो मात्रै गर्नुपर्छ भनेर राखिन्छ भने चाहिँ यो किताबलाई यो किताबको जस्टिफाई हुँदैन मैले चाहिँ यो किताब चाहिँ सबै नेपालमा बस्ने सबै नेपालीहरूले चाहिँ यो किताब चाहिँ हाम्रोको चाहिँ त्यतिखेरको चाहिँ पोलिटिकल सोसियो पोलिटिकल सिनेरियो के थियो र त्यसमा खेलकुद कसरी अगाडि बढ्यो भन्ने चिजहरूलाई चाहिँ बृहत् ढङ्गले चाहिँ त्यो अध्ययन गर्न खोजेको छु त्यो चिजहरू गर्दा कति अब पुग्या होला कति नपुग्या होला होइन तर त्यसमा दस्तावेज पनि त्यसलाई राणाकालदेखि लिएर चाहिँ यो तपाईँलाई पञ्चायतकालसम्मको चाहिँ तपाईँलाई चाहिँ इभिडेन्ससहित तपाईँले चाहिँ दस्तावेजसहित सबै थोक पाउनुहुन्छ त्यही यो सार्वजनिक हुनुभन्दा अगाडि नै मैले चाहिँ धेरै प्रोफेसरहरूसँग अब यो विषयको जानकार खेलकुदको जानकार मान्छेहरूसँग र अलिकति प्रबुद्ध वर्गहरू मैले मान्य आदर गर्ने दाईहरूलाई चाहिँ यसको ड्राफ्टहरू देखाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ यो किताबको विषयमा चाहिँ उहाँहरूले चाहिँ एकदमै बढी चाहिँ राम्रो फिडब्याकहरू दिनुभएको छ अब मलाई चाहिँ चुनौती भनेको चाहिँ उहाँहरूबाट एउटा लेभलको मान्छेहरू एउटा त्यो लेभलको मान्छेहरूले चाहिँ उहाँले चाहिँ एप्रिसिएट गर्नुभएको छ तर मैले चाहिँ यो किताब चाहिँ अब म त मिडल म्यानको रूपमा चाहिँ यो किताब लेखेँ नि त जस्तो न अघिल्लो माथिल्लो पुस्ता मभन्दा
माथिको पुस्ताको कुराहरू मैले बिचमा बसेर लेखिदिएँ भने चाहिँ म पछि पनि एउटा पुस्ता त छ नि त भने चाहिँ युथ पुस्ताहरू छ त्यो पुस्तासँग चाहिँ मैले चाहिँ मेरो किताब चाहिँ रिलेट गर्छ गर्दैन त्यसले चाहिँ त्यो बाँच्छ कि बाँच्दैन भन्ने कुराको मात्रै मलाई ऊ हो अरू कुरा चाहिँ शरदचन्द्र शाह फाउन्डेसन उहाँको मेमोरियल फाउन्डेसन एउटा छ उहाँको र एउटा पब्लिकेसन हाउससँग मिलेर चाहिँ यो भएको हो त्यही भएर चाहिँ कति म चाहिँ आज लेखकको रूपमा चाहिँ मैले ऊ गरेको आर्थिक कुराहरू चाहिँ मलाई त्यति ज्ञान छ नि त्यो कुराहरू ज्ञान छ नि तर आउनलाई त अब पुस्तकको लागि त मलाई चिन्ने मान्छेहरू अब यो किताबमा नयाँ चिजहरू पाइन्छ भन्ने ऊहरू अब के पुस्तकको विषयमा मान्छेहरूले चाहिँ पोजिटिभ ऊहरू राख्ने मान्छेहरू होइन अब किताब पढ्नुपर्छ भन्ने मान्छेहरूको लागि त जतिखेर म वेलकम छँदै थियौँ त्यो जो भए पनि जे भए पनि ओपन छ यो चाहिँ छब्बिस गते चाहिँ रसियन कल्चर सेन्टर अहिले त रसियन हाउस भन्छ कमल पोखरी त्यहाँ चाहिँ 2:30 बजे चाहिँ पुस्तक विमोचनको कार्यक्रम छ खेलकुद मन्त्रीले आउने भनेर चाहिँ भन्नुभएको छ खेलाडीहरू पुराना खेलाडीहरू सबैजना चाहिँ जम्मा भएर चाहिँ त्यो सबैका लागि चाहिँ एउटा